Okay. First of all, I would like to extend and express my best wishes and love to you, all of you youths. And I would like to express my hope and truth and confidence on you. सबैलाई मेरो स्नेह छ। तपाईहरुलाई म धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। बहुतै उत्साहका साथ युवाहरूले सहभागिता जनाउनु भएको छ र बहुतै उत्साहका साथ आफ्ना विचारहरू, अनुभूतिहरू, आफ्ना अनुभवहरू, आफ्ना अपेक्षाहरू अभिव्यक्त गर्नुभएको छ। मैले सबैका कुराहरूलाई बहुत राम्ररी ध्यान दिएर सुनेको छु, मनन गरेको छु र देशलाई कता लानुपर्छ, कसरी लानुपर्छ भन्ने कुरा तपाईहरुले ठीक ढंगले ठम्याएको पाउँदा अत्यन्तै सन्तोष लागेको छ, ढुक्क लागेको छ, खुसी लागेको छ। युवाहरुमा असन्तुष्टि हुन्छ, तर असन्तुष्टि केमा हुनुपर्छ युवाहरुको भन्दा बेठिक कुराहरुमा, विकृतिहरुमा, विसंगतिहरुमा, भ्रष्टाचारमा, अकर्मण्यतामा, बेठिक नियतमा, खराब क्रियाकलापमा तपाईहरुको असन्तुष्टि हुनुपर्छ। र असन्तुष्टि मात्रै होइन, ती कुराहरूलाई नियन्त्रण गर्ने, तिनलाई कम गराउँदै लाने, तिनका विरुद्ध आवाज उठाउने, कम गराउँदै लाने, नियन्त्रण गर्ने, निर्मूल पार्ने र देशलाई वास्तवमा भौतिक हिसाबले, मानसिक हिसाबले, मनोवैज्ञानिक हिसाबले अथवा समृद्धि, सम्पन्नता, विकासको हिसाबले, त्यसै गरेर सांस्कृतिक, सामाजिक र अन्य पक्षहरूबाट पनि त्यत्तिकै ढंगले विकसित गरेर अगाडि बढाउनुपर्छ, ठीक ढंगले। यस कुरामा तपाईहरुको मैले संघर्षशील मानसिकता र सुल्झिएको संघर्षशील मानसिकता, संघर्षका नाउँमा जसो पायो त्यसो होइन, विरोधका नाउँमा जसो पायो त्यसो होइन, आक्रोश र असन्तुष्टिका नाउँमा जसो पायो त्यसो होइन, ठीक ठाउँमा बेठिक कुराहरूका विरुद्ध आक्रोश, विरोध र ठीक कुराहरूलाई अगाडि बढाउने संकल्प मैले तपाईहरुका अभिव्यक्तिहरूमा पाएँ। यो नै देशको भविष्य सुरक्षित र सुन्दर हुने कुराको ग्यारेन्टी हो, प्रत्याभूति हो। यसकारण म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। मैले मेरो पार्टीको महाधिवेशनका बेला एउटा अभिव्यक्ति दिएको थिएँ। कहिले कहिले जटिलताहरू आउँछन्, चुनौतीहरू आउँछन्, व्यवधानका पहाडहरू खडा हुन्छन्। त्यस्तो बेलामा जब म तपाईहरुको अनुहार हेर्छु, तपाईहरुको अनुहारमा रहेको देशभक्ति देख्छु र तपाईहरुको अनुहारमा देश रक्षाको र देश विकासको प्रतिबद्धता र संकल्प देख्छु, त्यसपछि मलाई अत्यन्तै ढुक्क लाग्छ र म खुसी हुन्छु भनेको थिएँ। मलाई आज फेरि हाम्रा युवाहरूको चेहरामा, अभिव्यक्तिमा त्यही देशभक्ति, त्यही सुशासनको आकांक्षा, त्यही विकासको आकांक्षा र प्रतिबद्धता
त्यही सामाजिक सद्भाव र सामाजिक सद्भाव मार्फत राष्ट्रिय एकताबद्ध प्रयासद्वारा राष्ट्रको तीव्र विकास र समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना साकार पार्ने अठोट तपाईहरूको चेहरा र अभिव्यक्तिमा देख्दा म सन्तुष्ट र ढुक्क भएको छु। मलाई अत्यन्तै खुसी लागेको छ। हामीले हाम्रो देशमा समस्या छन् भन्ने कुरा बुझेका छौँ, होइन बुझ्न बाध्य नै छौँ, किनभने हामी भोगिराखेका छौँ। अघि एकजना युवाले बोल्दै गर्दा भन्नुभयो चिया खाने पैसा पाउन त भनिहाले। अर्थात् करप्सन कुन तहमा छ भन्दा यत्र तत्र सर्वत्र करप्सन छ। यो रूपमा त्यो रूपमा अनेक रूपमा करप्सन छ। त्यसबाट हामी मुक्त हुनुपर्छ। कुरा गर्ने तर काम नगर्ने बानी छ। अपेक्षा गर्ने मेहनत नगर्ने बानी छ। आकांक्षा राख्ने, प्रतिफलको आशा गर्ने तर प्रतिफलका लागि प्रयास नगर्ने बानी छ। त्यस्ता कुराहरूलाई हामीले आफैबाट पनि हटाउनु पर्दछ, अरूबाट पनि हटाउन प्रयास गर्नुपर्छ। हाम्रो दृष्टिकोण, हाम्रो तरिका, हाम्रो एटिट्युड पोजिटिभ हुनुपर्छ, सकारात्मक एटिट्युड हुनुपर्दछ र हामी गर्न सक्छौँ। दुनियाँमा अरूले गरेका छन् भने हामी झन् बढी गर्न सक्छौँ। विभिन्न कारणले हाम्रो देश पछाडि पर्यो। हाम्रो देश आज पछाडि पर्यो केही 100 वर्षदेखि। यस प्रसङ्गमा म 2-3 कुरा यहाँहरूसँग राख्न चाहन्छु। एउटा कुरा, हाम्रो देश सधैँ पछाडि परेको होइन। धरतीको यो भूभाग सभ्यताको सुरुवात गर्ने भूभाग हो। सभ्यताको सुरुवात यहाँबाट, यही भूभागबाट भएको थियो। सबभन्दा विश्वमा पुरानो सभ्यता, शैव सभ्यता यहीँबाट सुरु भएको थियो। सङ्गीत यहाँबाट सुरु भएको थियो, गीत यहाँबाट सुरु भएको थियो, नृत्य यहाँबाट सुरु भएको थियो, कला यहाँबाट सुरु भएको थियो, ज्ञान यहाँबाट सुरु भएको थियो। अनुभूतिहरूलाई सङ्कलन गर्दै अनुभवको रूपमा र अनुभवहरूलाई सङ्गठित गर्दै सूत्रीकृत गर्दै ज्ञानको रूपमा विकसित गर्ने काम र त्यो ज्ञानलाई विस्तार गर्ने काम धरतीको यसै भूभागमा भएको थियो। हामी शैव सभ्यता, शैव दर्शन अथवा सांख्य दर्शन, चारवाक दर्शन, लोकायत दर्शन आदि दर्शनहरू अथवा पछिल्लो समयमा आउँदै जाँदा बुद्ध दर्शन, जैन दर्शन आदि दर्शनहरू यही भूभागबाट पैदा भएका थिए। योगको सुरुवात यहीँबाट भएको थियो र ज्ञानको सुरुवात यहीँबाट भएको थियो। औषधि विज्ञानको सुरुवात यहीँबाट भएको थियो। खगोल शास्त्र, ग्रह नक्षत्रहरूको बारेमा जानकारी लिने काम, तिनको अवस्थिति, तिनको गतिको बारेमा जानकारी लिने काम धरतीको यसै भूभागमा हाम्रै पुर्खाहरूले गरेका थिए। यसै कारण हाम्रो भूभागलाई, यस भूभागलाई धरतीको ज्ञानभूमि, ध्यानभूमि, पुण्यभूमि, देवभूमिको रूपमा यो ज्ञानभूमि हो। ज्ञान यहाँबाट सृजना भएको थियो र त्यसै कारण यस भूमिलाई ज्ञानभूमि, पुण्यभूमि, देवभूमि भनेर यस भूमिलाई यसरी एउटा पवित्र भूमिको रूपमा परिभाषित गरिएको थियो। त्यो गर्नका लागि यत्तिकै भएको थिएन। त्यो हाम्रा पूर्वजहरूले मेहनत गरेर यस भूमिलाई ज्ञानभूमिको रूपमा, ध्यानभूमिको रूपमा, आविष्कारको थलोको रूपमा, प्रयोग र परीक्षणको थलोको रूपमा ठुलो मेहनत, परिश्रम र योगदानबाट यस भूमिलाई
अगाडि बढाएका थिए। पहिलो मैले यहाँहरूको युवाहरूको ध्यानाकर्षण गर्न खोजेको कुरो के हो भने यो भूभाग अथवा यहाँका बासिन्दा हाम्रा पूर्वजहरू आदि विद्वानहरू थिए। विश्वका सबभन्दा पहिला विद्वान को थिए भन्दा हाम्रा पूर्वजहरू थिए। त्यसकारण हामीसँग उहाँहरूको त्यो विद्वत्तापूर्ण जिन छ। ती विद्वान पुर्खाका सन्तान हौं हामी। त्यो गौरवपूर्ण परम्पराको त्यस ज्ञानको जिन हामीसँग छ। त्यो जेनेटिक मेमोरी पावर हामीसँग छ। एउटा कुरो। दोस्रो कुरो, धरतीको यो भूभाग यस्तो चिज हो जहाँ प्रकृतिले यस्तो चिज बनाएको छ, यही सभ्यताको सुरु यत्तिकै भएन। सृष्टि यत्तिकै यहाँ भएन। सृष्टि र सभ्यताको सुरुवात यहाँ हुनका पछाडि यहाँको प्रकृति, यहाँको भूगोल, यहाँको भौगोलिक बनावट, यहाँको हावापानी त्यस अनुकूलको रहिआयो। अथवा विगतदेखि, सृष्टिको सुरुवातदेखि अहिलेसम्म पनि यो भूभाग जीवनको सृष्टिको लागि, जीवनको उत्पत्तिको लागि, जीवनको विकासका लागि, सभ्यता र समाजको विकासका लागि, खोज अध्ययन अनुसन्धानका लागि र उत्पादन उपजका लागि एउटा अनुकूल बनिरहिआयो। मैले जीवनको भने यहाँ वनस्पति, यहाँ जलचर, थलचर, नवचर जीवहरू, यसरी वनस्पति र जीव, विभिन्न प्रकारका वनस्पति र जीवको उत्पत्तिका लागि, वासस्थानका लागि यो भूभाग अत्यन्तै महत्त्वपूर्ण रह्यो। यो देश अलिक सानो छ। आजको राजनीतिक भूगोलको हिसाबले, राजनीतिक सिमानाको हिसाबले अलिकति सानो छ। तर त्यसका बावजुद सर्वोच्च शिखर सगरमाथा र सर्वोच्च शिखर सगरमाथा मात्रै होइन, वास्तवमा सर्वोच्च शिखरहरू नै यहीँ छन्। अघि माउन्टेनियर स्काउट भाइले राख्नु भएको थियो सगरमाथा जाँदाको कुरा। सगरमाथा विश्वको सर्वोच्च शिखर र नजिकै केही मात्रै नोटिकल माइल तल कचनकवल समुद्र सतहभन्दा अलिकति मात्रै माथिको जमिन यहाँ छ। यति छोटो दूरीमा यसले भौगोलिक विविधतालाई देखाउँछ र भौगोलिक विविधताले जैविक, वनस्पतीय लगायतका विविधताहरू देखाउँछ, जसले स्वाभाविक रूपमा सामाजिक विविधता र सांस्कृतिक विविधतालाई पनि पैदा गर्दछ। यी चिजहरू हामीले बुझ्नुपर्छ। यसो भएर खोज अध्ययन अनुसन्धानका लागि, खेलकुदका लागि अथवा अरू चिजका लागि पनि यो भूभाग अत्यन्तै उपयुक्त भूभाग हो र हामी विकास गर्न सक्दछौँ। यी प्रसङ्ग मैले किन भनेको भने वी क्यान डेभलप आवर कन्ट्री। हाम्रो देश विकसित हुन नसक्ने वा हामीले विकास गर्न नसक्ने कुनै कारण छैन। अझ हाम्रा पुर्खाहरूको विरासतको कारणले होला हाम्रो रगतमा परिश्रमी भाव र इमान रहेको छ। विश्वले नेपालीहरूलाई इमानदार भनेर जान्दछ र हामी अघि मेमोरी पावर को धनी बाबुले राख्नुभयो कि हामी मसलमा मात्रै होइन, युद्धमा मात्रै होइन बहादुरी, मसल पावरमा मात्रै होइन ब्रेन पावरमा पनि हामी अगाडि छौँ। किनभने हरेक जसो कुराहरूको आविष्कार यहाँ भएको थियो, यस भूभागमा भएको थियो आविष्कार। आज चन्द्रमामा मान्छे पुग्यो होला, अन्तरिक्षको अध्ययन हुँदै होला, तर पहिलो अन्तरिक्षका अध्येता
हाम्रा पुर्खाहरू थिए। हाम्रा पुर्खाहरू नै अन्तरिक्षका अध्येता थिए र सबभन्दा पहिले 6औं शताब्दीमा आर्यभट्टले अन्तरिक्षको बारेमा सौरमण्डल के हो, सूर्य के हो, सूर्यका वरिपरि नवग्रह के हुन्, तिनका उपग्रहहरू के हुन्, तिनको अवस्थिति कस्तो छ र तिनको गति कस्तो छ भन्ने कुराहरूको पत्ता लगाएका थिए 6औं शताब्दीमा आर्यभट्टले। त्यसपछि भास्कराचार्य, गणितज्ञ भास्कराचार्य र भास्कराचार्य द्वितीयको समयमा पुग्दा 12औं शताब्दीमा ग्रेभिटेसनको सिद्धान्त, यद्यपि आर्यभट्टकै समयमा पत्ता लागेको थियो तर त्यसलाई बढी विकसित र व्यवस्थित गर्ने आर्यभट्ट के भास्कराचार्य, उनले 1150 मा त्यो कुरा पत्ता लगाएका थिए ग्रेभिटेसनको सिद्धान्त र 1210 मा सिद्धान्त शिरोमणि भन्ने पुस्तक प्रकाशित भएको थियो जसमा उनले ग्रेभिटेसनको सिद्धान्तबारे व्याख्या गरेका छन् सविस्तार। आज आधुनिक विज्ञानको खोज गर्ने सर्न, जो आधुनिक विज्ञान सम्बन्धी, अन्तरिक्ष सम्बन्धी, उत्पत्ति सम्बन्धी, सृष्टि सम्बन्धी खोज गर्ने एउटा विश्वको सबभन्दा ठुलो प्रयोगशाला जेनेभामा बनेको छ। त्यसमा गएर मैले हेर्दा भास्कराचार्य द्वितीयको नाम त्यहाँ साइन्टिस्टहरूमा लेखिएको रहेछ र मलाई खुसी लाग्यो। कमसेकम 12औं शताब्दीका भास्कराचार्यले ग्रेभिटेसनको थ्योरी चाहिँ फेरि पनि अहिले पनि हामी मात्रै होइन संसारभरिले त्यही पढ्छ, न्युटनले पत्ता लगाए भन्ने कुरा र हामी पनि त्यही पढ्छौँ। जुन कुरा 16औं शताब्दीमा न्युटनले ग्रेभिटेसनको सिद्धान्त पत्ता लगाए भने 6औं शताब्दीमा 1000 वर्ष अगाडि आर्यभट्टले यस भूमिमा पत्ता लगाएका थिए। त्यसकारण हाम्रो इतिहास अलिकति पछाडि परेको, हाम्रो इतिहास ओझेलमा परेको, हाम्रो इतिहास अलिकति पुछपाछ नभएर धुलोले पुरिएको हो। त्यसलाई हामीले अगाडि बढाउनु पर्दछ। त्यही मात्रै अगाडि बढाउने होइन, इतिहास मात्रै अगाडि बढाउने होइन, त्यसबाट पाठ सिकेर अब हामीले त्यसै गरी अरूभन्दा 1000 वर्ष अगाडि डेभलपमेन्टका काममा नेपाल हुने गरी अगाडि बढ्न पर्दछ। बढ्न सकिन्छ, बढ्ने सम्भावना छ, किनभने वी नेपालीज आर लेबरियस पिपुल। हामी कडा परिश्रम गर्दछौँ। त्यसकारण हरेक क्षेत्रमा हामी अरूभन्दा पछाडि पर्नुपर्ने कुनै आवश्यकता छैन। इतिहासले त्यो हामी पछाडि पर्ने कुरा इतिहासले मान्दैन, वैज्ञानिक तथ्यहरूले मान्दैन, विश्वको इतिहासले मान्दैन। हामी पछाडि थियौँ भन्ने कुरा होइन, पछाडि थिएनौँ र पछाडि अहिले विभिन्न कारणले केही अर्थमा परेका छौँ। अहिले पनि हाम्रो सामाजिक प्रबन्ध, हाम्रो सामाजिक व्यवस्था, हाम्रो सामाजिक संरचना, हाम्रो सामाजिक मनोट, हाम्रो सामाजिक सद्भाव, हाम्रो सामाजिक सहिष्णुता आदि कुरा विभिन्नले विभिन्न साम्प्रदायिक विद्वेष मचाएर खलबल्याउन खोजे पनि खलबलिएको छैन र हाम्रो राष्ट्रिय एकता सामाजिक सद्भावमा, पारस्परिक सद्भाव र प्रेममा, पारस्परिक सहयोग र मित्रतामा आधारित राष्ट्रिय एकता हामीले जोगाएका छौँ। म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु र स्पेसल्ली हाम्रा युथ जसले विभिन्न प्रकारका भ्रम र षड्यन्त्रहरूलाई चिरेर हाम्रो देशको गौरव गाथालाई अगाडि बढाउनु भएको छ। अब हामी अहिले समृद्ध नेपाल, सुखी नेपाली, हामीलाई देश अगाडि बढेको देश, विकसित देश चाहिएको छ। पूर्वाधारहरूको विकास भएको होस्, बाटाघाटा कनेक्टिभिटीका सबै क्षेत्रहरू, हवाई क्षेत्र होस् या रोड कनेक्टिभिटी, हवाई कनेक्टिभिटी, आइटी अथवा इन्फर्मेसन टेक्नोलोजीका कुराहरू हुन्, अथवा टेलिकम्युनिकेसन होस् अथवा अरू प्रकारका हुन्, यी सबै कुराहरू, इलेक्ट्रिसिटीको खाली हाउसहोल्ड प्रयोग मात्रै होइन, इन्डस्ट्रियलाइज र मोडर्नाइजेसनका लागि, इन्डस्ट्रियलाइजेसन र मोडर्नाइजेसनका लागि इलेक्ट्रिसिटीको प्रयोग व्यापक रूपमा गर्ने कुरातर्फ हामी अगाडि बढ्न जरुरी छ। टेलिकम्युनिकेसन, आइटी सेक्टर, यसलाई
बढाउन जरुरी छ। त्यसै कारण तपाईहरुलाई थाहा छ, मैले 3 वर्ष सरकारको नेतृत्व गर्ने मौका पाउँदा, पहिलोपल्ट 9 महिना मौका पाउँदा राष्ट्रियता के हो, राष्ट्रिय स्वाभिमान के हो, नेपाल के हो, नेपाली के हो, नेपालीको शिर ढलेर जाला तर यो शिर झुक्न मान्दैन भन्ने कुरा हामीले प्रमाणित गरेका छौं। नेपालको गौरव, नेपाली इतिहासको गौरव, हाम्रा पुर्खाको गौरव, मैले त्यसबेला भनेको थिएँ, हाम्रा पूर्वजहरूले यो देश लडेर बनाए, लडेर बचाए। अब हामीले यो देश अडे मात्रै पुग्छ, अड्यौं भने पुग्छ, लड्न पर्दैन, अड्यो भने बच्छ, अड्यो भने बन्छ यो देश। त्यसकारण आज जमाना फेरिएको छ। वी हैव टु टेक पोजिसन एन्ड स्ट्यान्ड। हामीले नेसनल स्ट्यान्ड लिनुपर्छ, हाम्रो देश बनाउन सक्छौँ। हामीले रोक्यौं, हाम्रो विरुद्धको नाकाबन्दीलाई पराजित गर्यौं। हामीले अलिक समय हामीले दुःख पायौं, हामीमाथि अन्याय भयो, तर त्यसका विरुद्ध हामीले दरो अडान लियौं। झुक्न मान्दैनौं, हामी झुक्दैनौं भनेर आफ्नो अडान स्पष्ट गर्यौं र नझुकिकन हामीले नाकाबन्दीलाई पराजित गर्यौं। नाकाबन्दीले हामीलाई अर्को आवश्यकता बोध गरायो। एउटा देशतिरको मात्रै होइन, सबैतिरबाट हामी समुद्रसम्म पुग्ने, आकाशसम्म पुग्ने यो कुराहरू अगाडि बढाउनुपर्छ। म भन्न चाहन्छु भाइ बहिनीहरूलाई, हामीले उत्तरतिरबाट पनि ट्रान्सपोर्ट र अरू सम्झौताहरू गर्यौँ, हाम्रा नाकाहरू खोल्यौँ। ट्रान्जिट एग्रिमेन्ट, ट्रान्सपोर्ट एग्रिमेन्ट हामीले गर्यौँ। ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट गरेर चीनतिरबाट पनि बाटा खोल्यौँ, विभिन्न नाकाहरू खोल्यौँ। अरू थुप्रै कामहरू हामीले गर्यौँ। पूर्व पश्चिम हुलाकी राजमार्ग, पहिले हुलाको बाटो मात्रै थियो, राजमार्ग थिएन, गोरेटो बाटो थियो, पैदल बाटो। त्यस ठाउँलाई राजमार्ग बनाउने चर्चा चलेको थियो। तर मेरो सरकारको समयमा मैले भने हुलाकी राजमार्ग हामी आफै बनाउँछौँ र मैले रकम पनि छुट्याएँ, 10 अरबभन्दा बढी रकम छुट्याएँ। त्यसले सुरु गरेर अहिले हुलाकी राजमार्ग पूर्व पश्चिम तयार भएको छ। केही ठाउँहरूमा विभिन्न प्राविधिक कारणहरूले यो निकुञ्जहरू, आरक्षणहरू जस्ता परेको हुनाले केही ठाउँमा कनेक्टेड नभइसकेको होला, नत्र भने प्राय बनिसकेको छ। अब यो एउटा कम्प्लेसनको फेजमा छ। कनेक्टिभिटीको क्षेत्र, हवाई कनेक्टिभिटीको क्षेत्र, अरू विभिन्न प्रकारका इन्टरनेसनल र इन्टरनल एन्ड एक्सटर्नल कनेक्टिभिटीका क्षेत्रमा पनि हामीले विकास गर्नुपर्छ। र यस्ता पूर्वाधारहरू हामी बनाउला, पर्यटनका लागि पूर्वाधारहरू बनाउला, अरूका लागि बनाउला। तर यदि हामीले फिजिकल इन्फ्रास्ट्रक्चर बनायौँ तर सोशल इन्फ्रास्ट्रक्चर बनाएनौँ भने त्यस अनुसारको म्यान पावरको, फिजिकल इन्फ्रास्ट्रक्चर त भौतिक पूर्वाधार त भयो, तर मानवीय पूर्वाधार भएन भने हामी विकास गर्न सक्दैनौँ। यसकारण मानवीय पूर्वाधारको विकासको क्षेत्रमा पनि हामीले काम गर्यौँ। यहाँहरूलाई थाहा छ, भूकम्पले ध्वस्त बनाएका बेला म प्रधानमन्त्री बनेको थिएँ। देश ध्वस्तको अवस्थामा थियो। लाखौं घरहरू भत्किएका थिए र हामीले नयाँ कामहरू थाल्यौँ, अभियान अगाडि बढायौँ। मैले धेरै अहिले भन्न चाहन्न, तर देशको समग्र विकास गर्नुपर्छ भन्ने हिसाबले र अगाडि कसरी बढ्नुपर्छ भन्दा इन्फ्रास्ट्रक्चर, जब हामीसँग पूर्वाधारै छैन भने पहिले त पूर्वाधार हामीले तयार गर्नु पर्यो, फिजिकल इन्फ्रास्ट्रक्चर र सोशल इन्फ्रास्ट्रक्चर। त्यसरी हामी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टतिर लाग्यौँ। म हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु, यो इन्फ्रास्ट्रक्चर बन्ने कुरामा हामीले बुझेर नै, स्टडी गरेर नै कसरी लानुपर्छ भन्ने कुरामा अन्धाधुन्द होइन,
के गर्ने कसरी गर्ने भन्ने कुरा नबुझिकन होइन, हामीले बुझेर कसरी भन्दा कुन कुन सेक्टरमा हामीलाई कस्तो जनशक्ति आवश्यक छ। अघि यहाँ विचार व्यक्त गर्ने क्रममा युवाहरूले राख्नुभयो, अन्धाधुन्द डाक्टर मात्रै उत्पादन गरेर पनि हुँदैन। हामी सबै डाक्टर भयौँ अथवा समाजमा हामीले डाक्टर मात्रै उत्पादन गऱ्यौँ भने अनि पुल चाहिँ कसले बनाउँछ त? डाक्टरले बनाउँछ। अनि म्यानेजमेन्टको काम, म्यानेजरियल काम चाहिँ कसले गर्छ त? म्यानेजमेन्ट पनि डाक्टरले गर्छ। अथवा अरू कामहरू पनि डाक्टरले गर्छ त? हवाईजहाज चलाउनु पर्दैन? अघि पाइलट त हामीले हेऱ्यौँ। हामीलाई माउन्टेनियरिङ पनि चाहियो, खेलकुद पनि चाहियो, अरू क्षेत्र पनि चाहियो, एग्रिकल्चर चाहियो, इन्डस्ट्री चाहियो, ट्रेड चाहियो, अरू फिल्डहरू चाहिए, टुरिज्म चाहियो। यी सबै सेक्टर हामीलाई चाहिए। यी सबै सेक्टरको विकासका लागि हामीले काम गर्नु पर्यो। त्यसका निम्ति आवश्यक जनशक्ति कुन क्षेत्रमा कति जनशक्ति आवश्यक छ, आजको अवस्था के छ, हामी कहाँनेरि छौँ र हामीले गर्नुपर्ने काम के छन्, त्यसका लागि हाम्रो जनसङ्ख्या के छ, त्यसमध्ये कति पपुलेसन कुन सेक्टरमा हामीले शिक्षक कति, सबै मास्टर भइयो भने अनि अरू काम गर्नु पर्दैन। त्यसकारण टिचर भएर, प्रोफेसर भएर हुँदैन, डाक्टर भएर हुँदैन, इन्जिनियर भएर हुँदैन। डाक्टर पनि कुनको? अघि भर्खर डाक्टर शक्तिले बोल्नुभयो नेफ्रोलोजिस्ट भनेर। उहाँ नेफ्रोलोजीको, किडनी सम्बन्धी समस्याको उहाँ स्पेसलिस्ट हो। तर त्यही मात्रै होइन नि, गाइने चाहिएला, हाड जोड्ने सम्बन्धी चाहिएला, न्युरो सम्बन्धी चाहिएला, लङ्स सम्बन्धी चाहिएला, हार्ट सम्बन्धी चाहिएला, लिभर सम्बन्धी चाहिएला, अरू कुराहरू सम्बन्धी, स्किन सम्बन्धी चाहिएला। डाक्टर पनि त विभिन्न विधाका होला नि त। केटाकेटीको चाहिएला, बुढेसकालका लागि डाक्टर बेग्लै चाहिएला। त्यसकारण विविध डाक्टरका पनि कस्तो डाक्टर कति हामीलाई। त्यसकारण योजनाबद्ध ढङ्गले हामीले मानव संसाधनको विकास अथवा सोशल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको प्लान र प्लान वेमा त्यसलाई अगाडि बढाउने कुरा मैले सुरु गरेको थिएँ। र शिक्षा मन्त्रालयलाई हाम्रो युवाहरूले यो कुरा थाहा पनि पाइराख्नु पर्दछ, बुझि पनि राख्नु पर्दछ कि हामीले आधारभूत रूपमा एउटा टिम बनाएर नै कसरी डेभलप गर्ने, मानव संसाधनको आवश्यकता कस्तो, त्यसको प्रक्षेपण के हो, त्यो प्रक्षेपण गरेर हामीले सुरुवात गरेका थियौँ। त्यसको प्रारम्भिक रिपोर्ट पनि आएको थियो। त्यसलाई हामीले स्थूल रिपोर्ट, जेनरल रिपोर्ट आएको थियो, त्यसलाई स्पेसिफिक गर्दै लान जरुरी थियो। तपाईँहरूलाई थाहा छ हामीले यस्ता थुप्रै कामहरू गर्न थालेर पनि गर्न पाएका थिएनौँ। अब यसरी हामी डेभलपमेन्टलाई योजनाबद्ध ढङ्गले देशको विकास कसरी हुन्छ भनेर विकासको अन्धाधुन्द चर्चा गर्ने, शाब्दिक विकासको रट लगाउने, लिप सर्भिस गर्ने, तर इन प्र्याक्टिस डेभलपमेन्ट सम्बन्धी चिन्तन पनि नगर्ने, अनि पोलिसी पनि नबनाउने, भिजन पनि तयार नगर्ने, मिसन पनि तयार नगर्ने, पोलिसी पनि तयार नगर्ने, प्रोग्राम पनि तयार नगर्ने, त्यो प्रोग्राम इम्प्लिमेन्टेसनको प्लानिङ नगर्ने, त्यसका निम्ति विषयगत स्ट्राटेजीहरू र टार्गेटहरू तयार नगर्ने र कुरा छरपष्ट कुरा गर्ने हो भने विकास सम्भव हुँदैन। अहिलेसम्म विकास किन भएन भन्दा विकास सम्बन्धी सोच भएन, चिन्तन भएन र विकास सम्बन्धी के हो विकास र कसरी गर्ने विकास भन्ने कुराको भिजन सहित एम, गोल, टार्गेट तोकेर त्यसमा कसरी पुग्ने भन्ने पोलिसिज, बाटाहरू तिनीहरू सहित अगाडि बढ्ने, यी कामहरू भएन। यसर्थ हामी देश चाहन्छौँ सबै सेक्टरको उन्नति र विकासबाट मात्रै समाज विकसित हुन सक्छ। अर्को कुरा, समाज विकास मात्रै भएर चाहिएको त के हो भने हामीलाई बाटा मात्रै चाहिएको होइन, बाटाको प्रयोग गर्न सक्ने सामर्थ्य हामीलाई चाहियो नि। प्लेन मात्रै हामीलाई चाहिएको होइन, हवाई मैदान मात्रै हामीलाई चाहिएको होइन, तिनको प्रयोग गर्न सक्ने सामर्थ्य हामीसँग चाहियो नि। युनिभर्सिटी मात्रै चाहिएको होइन, युनिभर्सिटीमा गएर पढ्न सक्ने ल्यागत हाम्रा बालबालिकाले प्राप्त गर्नु पर्यो र अपर्च्युनिटी प्राप्त गर्नु पर्यो, त्यो हुनु पर्यो नि। त्यसकारण हामीलाई चाहिएको कुरो, यी सबै कुरा प्राप्त गर्नका निम्ति
प्राप्त गरेर हामीले समृद्धि, समग्र समृद्धि, त्यसलाई हामीले यो सामाजिक न्याय र समानता सहितको प्रोडक्सन र प्रोडक्टिभिटीको मात्रै विकास होइन, उत्पादन उत्पादकत्व मात्रै विकास गर्ने होइन, त्यसको समुचित प्रयोग र डेलिभरी जनतामा न्यायोचित ढङ्गले पुग्नु पर्यो, वितरण पनि न्यायोचित ढङ्गले हुनु पर्यो। अथवा मैले भन्ने गरेको छु, एउटा जीडीपी को हिसाबले अथवा पर क्यापिटा इन्कमको हिसाबले मात्रै हामीले भन्ने होइन विकासको कुरो। कति विकास भयो भन्दा पर क्यापिटा इन्कम यति छ हाम्रो भनेर वा जीडीपी यति छ भनेर होइन। हाम्रो निरपेक्ष गरिबीको रेखामुनि कति छ, खाना लाउने नपाउने मान्छे छ कि छैन, भिखमङ्गा छ कि छैन, रोजगार नभएको बेरोजगार छ कि छैन, परिवारमा आम्दानी नभएको स्थिति छ कि छैन, आवास नभएको छ कि छैन, आहार विहार आदि मानुषका, मैले अघि नै भने, जैविक र मानवीय आवश्यकताको न्यायोचित परिपूर्ति हुन सकेको छ कि छैन, मान्छे दुःख पाएको छ कि छैन, दुःखबाट सबै नागरिक उन्मुक्ति हुनु पर्यो। र हामीले संविधानमा धारा 16 देखि 48 सम्म 33 वटा धारा मौलिक हक अन्तर्गत लेखेका छौँ। त्यसमध्ये 31 वटा धारा मौलिक हकको सम्बन्धमा छन्। ती मौलिक हकहरू प्राप्ति हुनु पर्यो, प्रयोग हुनु पर्यो र मानिस तिनीबाट वञ्चित हुनु भएन, अनि मात्रै हामी नेपाल। त्यसर्थ समृद्धि, सामाजिक न्याय र समानता सहितको समृद्धि हामीले भन्यौँ। तर समृद्धि त्यतिले मात्रै पुग्दैन, फेरि मान्छे सुखी हुनुपर्दछ। त्यसकारण हामीले मान्छेका सम्पूर्ण चेष्टाहरू, सम्पूर्ण प्रयासहरू केमा केन्द्रित हुन्छन् मान्छेका भन्दा मान्छेका सम्पूर्ण प्रयासहरू सुख प्राप्तिका लागि केन्द्रित हुन्छ। मान्छे के का लागि प्रयास गर्छ, के का लागि काम गर्छ भन्दा सुख प्राप्तिका लागि। त्यसकारण मानिसले सुख प्राप्त गर्न पर्दछ। सुख प्राप्त गर्नका लागि अधिकारको प्राप्ति चाहियो। खाना लाउन मात्रै पाएर हुँदैन, अधिकारको प्राप्ति, त्यो अधिकारसम्म पुग्ने अवसरको प्राप्ति, त्यसका निम्ति विकसित समाज, आजको विज्ञान प्रविधिले उपलब्ध गराएका सेवा सुविधाहरू, ती सुविधा हामीले प्राप्त गर्नु पर्यो। सुविधा प्राप्तिको स्थिति, सुविधाजनक जीवनको स्थिति र असमानता विभेद भयो भन्न नपर्ने न्याय र समानता प्राप्तिको अवस्था छ भन्ने स्थिति, यो कुराहरू हामीले प्राप्त गर्नु पर्यो। त्यसर्थ मान्छे सुखी हुनका लागि यी सबै कुराका सँगसँगै यदि सुरक्षित जीवन, भयरहित जीवन, त्रासमुक्त जीवन पाएन भने जस्तो सुकै परिस्थिति भए पनि त्रासमा बाँच्नु परेको छ, भय त्रासको जिन्दगी बिताउनु परेको छ। आफ्नो अधिकार सम्पत्ति वा केही चिजमाथि, आफ्नो अधिकारमाथि कसैले हमला गर्छ कि, आफ्नो जीव ज्यानमाथि कसैले हमला गर्छ कि, आदि खालको त्रास पनि छ भने मान्छे सुखी हुन सक्दैन। भविष्य असुरक्षित छ भन्ने त्रास छ भने पनि सुखी हुन सक्दैन। त्यसकारण त्रासमुक्त, भयमुक्त, शान्तिपूर्ण वातावरण र भयमुक्त जीवन प्राप्त गर्नु पर्यो, तब मात्रै मान्छे सुखी हुन्छ। यसकारण हामीले सुखी नेपाली बनाउन खोजेका हौँ। सुखी नेपालीको नारा किन थप्नु पर्यो? समृद्धि मात्रै भने पुग्थ्यो होला, तर पुग्दैन। यसकारण कि यी कुराहरू आउनु पर्यो। विभिन्न प्रकारका विभेद, थिचोमिचो, अपमान आदि कुराहरू र सम्मानजनक जीवन हरेकले बाँच्न पाउनु पर्यो। सम्मानजनक जीवन, यी कुराहरू समृद्ध नेपाल, सुखी नेपालीका प्यारामिटरहरू र हामीले गर्न खोजेको कुरा यसभित्र पर्छ। यसभित्र खेलकुद क्षेत्र, माउन्टेनरिङ या अरू क्षेत्र, कलाको क्षेत्र, सङ्गीतको क्षेत्र वा कृषिको क्षेत्र, उद्योगको क्षेत्र, अरू क्षेत्रहरू
अथवा सामाजिक जीवनका ओझेलमा परेका क्षेत्र, शारीरिक रूपमा अशक्तता भएका, अपाङ्गता भएका क्षेत्रहरू, यी क्षेत्रहरूको पनि बाँच्न पाउने, सम्मानजनक ढङ्गले बाँच्न पाउने र मानवोचित जीवन बाँच्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्दछ। यसै कारण मैले सामाजिक सुरक्षा भत्ता खास अशक्तता भएका व्यक्तिहरू, जबलेस र शारीरिक रूपमा अपाङ्गता अशक्तता भएका व्यक्तिहरूले समेत ज्येष्ठ नागरिक भत्ता सरह सामाजिक सुरक्षा भत्ता प्राप्त गर्नुपर्छ भनेर व्यवस्था गरेको र अहिले विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग मिलेर सरकारले त्यस्ता सामाजिक सङ्घ संस्थाहरूलाई ज्येष्ठ नागरिक भत्ता सरह सडकमा अलपत्र परेका बालबालिकाहरू अब सडक बालबालिका रहित नेपाल नभएको नेपाल, देयर आर नो स्ट्रिट चिल्ड्रेन इन नेपाल, त्यो स्थिति बन्नु पर्दछ, बनाइएको छ। अझै कतै अपवादको रूपमा छ भने हामी बनाउँछौँ। नेपालका बालबालिका सडक बालबालिका हुन सक्दैनन्, अलपत्र बालबालिका हुन सक्दैनन्। सरकार हुनुपर्दछ त्यसका लागि। र म सरकारमा हुँदा मैले भनेको थिएँ, सरकार तपाईँहरूको अभिभावक छ, सरकारले तपाईँहरूको हेरविचार गर्छ, तपाईँहरू अभिभावक विहीन भएर अलपत्र बस्नु पर्दैन, स्टेट चिल्ड्रेन हुनु पर्दैन, सरकारले बन्दोबस्त गर्छ र उनीहरूको पनि बन्दोबस्त गरिहाल्छ। बेसहारा भएका व्यक्तिहरू अथवा मानसिक समस्या भएर घरबार परिवारसँग विच्छेद भएका व्यक्तिहरू, त्यस्ताहरूको पनि हामीले प्रबन्ध गरेका छौँ। यी सामाजिक पक्षहरू यसमा समेत हामीले ध्यान दिएका छौँ र ध्यान दिनुपर्दछ। र ठिक हो, अपाङ्गता भएका साथीहरूले छुटेछ, त्यो आवाज अन्तिममा आवाज उठाएर भए पनि यो सेक्टरको प्रतिनिधित्व हुनुपर्छ भनेर आवाज उठाउनु भयो। मैले त्यसलाई सम्मान गरेर उहाँहरूलाई बोल्न दिनुपर्छ भने र तपाईँहरूले आफ्ना कुराहरू राख्नुभयो, म धन्यवाद भन्न चाहन्छु। यद्यपि मेरो अगाडि नै तपाईँहरू बस्नुभएको हुनाले तपाईँहरूप्रति मेरो ध्यान गएकै थियो। त्यसमा पनि तपाईँहरू अगाडि नहुँदाखेरि पनि मैले नेपाली समाजका सबै पक्षहरू, नेपाली समाजका अन्तरकुन्तरहरू, चाहे नेपाली भूगोलका अन्तरकुन्तरहरू, नेपाली भूगोलका अन्तरकुन्तर पनि मैले देखेको छु। त्यसै कारण लिम्पियाधुरा, लिपुलेक र कालापानी समेतको नक्सा छापेको र संविधानबाट पारित गराएर त्यसलाई संवैधानिक अङ्ग दिएर भारतलाई हाम्रो भूमि फिर्ता गर भनेर औपचारिक ढङ्गले पत्र लेखिएको छ र हामी त्यो भूभाग फिर्ता गर्छौँ। यो भूभाग माथि, नेपालको सबै भूभाग माथि हाम्रो दृष्टिकोण पुगेको छ। अहिले भर्खर पनि म तपाईँहरूलाई भनौँ, 4 गते म हुम्लाको लिमी र सिमाना क्षेत्र, अत्यन्तै दुर्गम क्षेत्र पुगेर आएर मलाई हुम्लाको लिमीदेखि, लिमी भ्यालीदेखि, लिमी दाप्चादेखि लिएर ताप्लेजुङको के अरे घुन्सासम्मको सबै दुर्गम भूभागहरूको पनि जानकारी छ, तराईका भूभागहरूको पनि जानकारी छ। र म देशका सबै जिल्ला, 77 जिल्ला, केही नपुगे पनि एकपल्ट नत्र भने धेरैपल्ट कतिपय जिल्लाहरूमा पुगेको छु घुमिकन। किनभने मलाई देशको भूगोल पनि याद गर्नु छ र त्यो भूगोलका बासिन्दा पनि याद गर्नु छ। ती भूगोलका बासिन्दाका समस्या के हुन् त्यो पनि याद गर्नु छ। त्यो भूगोलका समस्या के हुन् र त्यो भूगोलको विकास कसरी हुन्छ, त्यहाँ कृषि कस्तो हुन्छ, त्यहाँ पशुपालन के हुन्छ, त्यहाँ फलफुल के हुन्छ, त्यहाँ बागवानी के हुन्छ, त्यो कुराहरू पनि मैले विचार गरेको छु, हेरेको छु। त्यसै कारण म प्रधानमन्त्री हुने बित्तिकै बाटा बन्न थाल्दछन्, पुल बन्न थाल्दछन्, हजारौँ किलोमिटर बाटा बने। मदन भण्डारी राजमार्ग सुरुवात भएर तयार भयो, पुष्पलाल राजमार्ग लगभग तयारीको स्थितिमा छ। पूर्व पश्चिम राजमार्ग 4 लेन 6 लेनको चौडा गरिँदैछ। राजमार्गबाट दक्षिण जोड्ने सहरहरू तिनीहरूको ठुला 4 लेनका 6 लेनका बाटाहरूबाट जोडिँदैछ। एयरपोर्टहरू, तराईका एयरपोर्टहरू प्राय सबै रात्रि उडान पनि हुन सक्ने गरी भद्रपुरको, विराटनगरको, त्यसै गरेर जनकपुरको, सिमराको, भरतपुरको र नेपालगञ्जको, धनगढीको, सुर्खेतको, यी विमानस्थलहरू, सुर्खेतमा छैन गएर अहिलेसम्म,
पहाडी भएको हुनाले त्यहाँ अप्ठ्यारो छ र यी तराईका एयरपोर्टहरू राति पनि उडान भर्न सक्ने र अवतरण गर्न सक्ने अवस्थामा ल्याइएको छ। पोखरा एयरपोर्ट तयार भएको छ र चीनले हस्तान्तरण गरिसकेका छ। भैरवाई एयरपोर्ट तयार भएको छ। मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन। निजगढ विमानस्थल त्यो हामी बनाउने कार्यमा अगाडि बढाउँदैछौँ। यस्ता कामहरू हामी गरिरहेका छौँ र हामीले भूकम्पबाट भत्किएका यो 3 वर्षका बीचमा 2 वर्ष 1.5 वर्ष जसो त हामीलाई कोभिड-19ले नै दुःख दियो। त्यसको विरुद्ध हामीले लड्नु पर्यो र सफलताका साथ हामीले त्यसका विरुद्ध लड्यौँ। एउटा प्रयोगशाला परीक्षण गर्ने एउटा प्रयोगशाला थिएन, त्यस ठाउँमा 100औं प्रयोगशाला बनायौँ र नेपालमा स्वास्थ्य क्षेत्रको विकासका लागि 396 स्थानीय अस्पतालहरू एकै दिन मैले शिलान्यास गरेर अगाडि बढाएँ। अहिलेको सरकारले त्यसलाई कटौती गरेको छ। पालिकाहरूका सदरमुकाम जोड्ने र रणनीतिक महत्त्वका सडकहरू 266 वटा एकै दिन शिलान्यास गरे र ती सडकहरू निर्माण कार्य अगाडि बढ्यो। अहिलेको सरकारले तीमध्ये धेरै सडकहरू कटौती गरेको छ। म भन्न चाहन्छु आगामी आम निर्वाचन पछि बन्ने सरकारले ती सबै कामहरू अगाडि बढाउनेछ र थप आयोजनाहरू पनि बढाउनेछ। हामीले बुझेर नै स्टार्टअपका कुरा चले। स्टार्टअप हामीले नै स्टार्टअप का लागि उद्योगहरूको स्टार्टअपका लागि साना उद्योगहरू स्टार्टअप गर्नका लागि हामीले कसरी लोन दिने, कसरी प्रोत्साहित गर्ने, युवाहरूलाई सर्टिफिकेट राखेर लोन दिने, प्लानिङका यो धितोहरू अरू धितो राख्ने होइन। योजना उसको कस्तो छ, उसको प्रोजेक्ट कस्तो छ, प्रोजेक्ट धितो राखेर नै हामी मेटेरियल मुख्य रूपमा उपलब्ध गराउन सक्छौँ र अरू कुराहरू दिन सक्छौँ। ती कुराहरू हामीले गर्यौँ र युवा स्वरोजगार कार्यक्रम अन्तर्गत कमसे कम 100 दिनको स्वरोजगारी दिनै पर्ने, होइन भने 50 दिनको त कमसे कम बेरोजगार अनएम्प्लोइमेन्ट अलाउन्स 50 दिनको त हामी अनिवार्य रूपमा पे गर्छौँ काम नगरेर पनि, काम दिन सकिएन भने पनि। यो कुरा किन हामी गर्दैछौँ भने हाम्रो युवा शक्ति, हाम्रो मसल ल्यान्ड, हाम्रो ब्रेन भइरहेको छ जसलाई स्टप गर्नु छ, हाम्रो देशको विकासमा लगाउनु छ। यसकारण हामी युवाहरूलाई बाहिर जाने अवस्थाबाट रोक्न चाहन्छौँ। त्यो एकै दिन ब्रेक लगाएर रोकिने होइन, त्यसलाई क्रमशः प्लान्ड वेबाट रोक्नुपर्छ। यहाँ जब अपर्च्युनिटी कायम गरेर रोक्नुपर्छ। यहाँ जबलेसहरूको थुप्रो खडा गरेर होइन, जब भएका युवाहरू, क्रियाशील युवाहरू, काम गरिरहेका युवाहरूको देश यसलाई बनाउनुपर्छ र हरेकलाई हामीले अपर्च्युनिटी त्यो उपलब्ध गराउनुपर्छ। हामीले एउटा कुरा साथीले भन्नुभयो, त्यो कुरा चाहिँ अलिकति गलत के भयो भने कुनै पनि सरकार आएर उपभोग्य वस्तुहरूको उत्पादन, आयात प्रतिस्थापन जस्ता कुराहरूतिर ध्यान दिएन भनेर। मेरो सरकारको मुख्य नीति नै आत्मनिर्भर अर्थतन्त्र, उपभोग्य वस्तुहरूको स्वदेशमै उत्पादन र मेड इन नेपाल, मेक इन नेपाल र आफूलाई उपभोग्य वस्तुहरू आफूलाई पुग्ने गरेको उत्पादन योजनाबद्ध ढङ्गले गर्ने र देशभित्रै त्यसका निम्ति उद्यमी व्यवसायीहरूलाई अगाडि बढाउने र सहकारी मार्फत, प्राइभेट सेक्टर मार्फत र गभर्मेन्ट सेक्टर, पब्लिक सेक्टर मार्फत पनि यी कुराहरूलाई अगाडि बढाउने, यस सम्बन्धमा हामीले योजना ल्यायौँ। त्यसकारण हामीले आयात प्रतिस्थापनको कुनै सोचै नभएको योजना नल्याएको भन्ने कुरा होइन। हामीसँग सोच पनि भएको हो, हामीले योजना पनि ल्याएको हो र हामीले त्यसअनुसारका कार्यक्रमहरू पनि अगाडि सारेका हौँ र अगाडि बढाएका हौँ। एकैचोटि भइहाल्ने कुरा होइन। हामी आयात प्रतिस्थापन गर्न चाहन्छौँ। आफ्नै उत्पादनले उपभोग्य वस्तुहरू, आफूले उपभोग्य वस्तुहरू गऱ्यौँ भने त्यसबाट विदेशी मुद्राको सञ्चितिमा सकारात्मक अनुकूल परिस्थिति सिर्जना हुन्छ। किनभने आयातमा हामीले पैसा पठाउनु परेन, डलर पठाउनु परेन, पाउन्ड पठाउनु परेन। त्यसकारण वैदेशिक मुद्राको सञ्चितिमा आयात प्रतिस्थापन गर्ने कुराले मद्दत पुग्छ र व्यापार घाटा